नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अदालतले संसद बेउताउन नसक्ने प्रधानमन्त्री ओलीको दाबी। 10 सिट जितेर देखाउन दाहाल र नेपाल समूहलाई झरेका दुईटा फलहरूले रुखैमै हो भनेर दाबी गर्ने। प्रतिनिधि सभा विघटन संवैधानिक भन्दा पनि ठूलो राजनीतिक कदम भएको गृहमन्त्रीको भनाई। राजनीतिकको रोक्न विघटन गर्नु परेको प्रश्नोक्ति। दाहाल नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलनको घोषणा। संसद पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्नु है भनेर हामी जागृत गर्न चाहन्छौं। सर्लाहीमा शहरी विकास मन्त्री सवार गाडीले ठक्कर दिँदा एकजना घाइते। सर्वसाधारणलाई ठक्कर दिएर गाडी फरार। कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा ठेकेदारको लापरवाही। बेलौरी दैजी जोड्ने सडकको काम 2 पटक म्याद थप्दा पनि भएन पूरा। सेरमको कोरोना खोपले पायो भारतमा प्रयोगका लागि अनुमति। खोप अभियान चलाउन देशभर गरियो पूर्वाभ्यास। र एपीएफ र प्रदेश 1 प्रधानमन्त्री कप महिला क्रिकेटको फाइनलमा सुदूरपश्चिम र लुम्बिनी प्रदेशको लज्जास्पद हार। प्रभा, पुस 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि त्यसको चौतर्फी आलोचना हुँदै आइरहेको छ। विरोधका कार्यक्रम भइरहेका छन्, सडक आन्दोलन भइरहेका छन् भने र यस विषयको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको छ। सबैले चाहिँ संसद पुनर्स्थापना चाहेका छन्। पक्कै सुभाष। र यता भने प्रधानमन्त्री ओलीले अदालतले संसद बिउताउन नसक्ने र 10 सिट जितेर देखाउन पनि दाहाल र नेपाल समूहलाई चुनौती दिएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले नेकपाको दाहाल नेपाल पक्षको चर्को आलोचना गरेका छन्। आफ्नो भाषणको अधिकांश समय नेकपाको दाहाल नेपाल समूहलाई व्यङ्ग्य गर्न खर्चिएका ओलीले पार्टी विभाजनलाई खिया परेको नट बोल्ट समेत भनेका छन्। प्रधानमन्त्री केपी ओलीले सत्तारूढ नेकपाको विभाजनलाई खिया परेको 2 नटबोल्ट आफै खुस्किनु जस्तै भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले खिया लागेका 2टा नटबोल्ट आफै फुस्किएपछि अहिले पार्टीले गति लिएको बताएका हुन्। नेकपाको समस्या 2टा नटबोल्टमा रहेको पुष्टि भएको पनि उनले उल्लेख गरे। जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नटबोल्ट फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै फुक्ने। खिया लागेका 2टा नटबोल्ट फुक्लिया थियो पार्टी। जति साथगाडी पार्टी बरमझियाको पेडा पसल झैं नक्कली हो, यो सक्कली भन्ने अवस्था नरहेको पनि उनले उल्लेख गरे। उनले पुष्पकमल दाहाल र माधव नेपालतर्फ लक्षित गर्दै भेट्नो कुहिएर झरेको 2टा फलले मै हुँ भन्न नमिल्ने दाबी पनि उनले गरे। भेट्नो कुहिएर झरेका 2टा फलहरूले रुखैमै हो भनेर दाबी गर्ने। नेकपामा दाहाल नेपाल पक्षको हालत रत्नपार्कमा सिसीमा औषधि बेच्नेको जस्तै भएको आरोप उनले लगाए। दाहाल नेपालको भेलामा अहिले त्यति नै मानिस उपस्थिति भएको ओलीको भनाइ छ। अलिअलि यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्नपार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्नु कार्यकर्ता भुलाउने काम मात्रै भएको भन्दै ओलीले मुलुक चुनावमा गइसकेको पनि उल्लेख गरे। झमेला मुक्त भएर काम गर्नका लागि संविधान अनुसार नै संसद विघटन गरेको दाबी ओलीले दोहोर्याए। झमेला युक्त स्थिति अन्त्य गर्नका लागि
काम गर्नै नसक्ने नपाउने व्यवधानयुक्त अवरोधयुक्त अन्त्य गर्नका लागि अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ ताजा जनादेश चाहियो। त्यसकारण यो फर्किने सम्भावना छैन। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्षलाई चुनावमा 2 अङ्कको सिट ल्याउन चुनौती समेत दिए। दाहाल नेपाल समूहलाई पार्टीमा फर्कन आह्वान गर्दै उनले फर्किए पनि प्रवृत्ति र गुट चाहिँ फर्किन नदिने बताए। आफू नेतृत्वमा रहँदा देश विकास हुने देखेर मन भत भत पोल्नेहरूले विगतमा छिर्के लाउन र रोक्न खोजेको र अहिले सडकमा गएर गाली गरिरहेको उनको आरोप छ। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन केहीलाई अत्यन्तै छटपटी भयो। भारतका हरेक ठाउँका मान्छेलाई नेपालको प्रधानमन्त्रीको नाम थाहा भएको र विश्व मञ्चहरूमा नेपालको आवाज सुनिएको उनको दावी छ। विश्वका तीव्र आर्थिक वृद्धि गर्ने 10 देशमा नेपाल परेको प्रधानमन्त्रीको दावी छ। भेलामा सहभागीलाई कालो मास्क, गलबन्दी र टोपी लगाउन समेत निषेध गरिएको थियो। गृहमन्त्री रामबहादुर थापाले राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका नेता समेत रहेका गृहमन्त्री थापाले संसदभित्र निम्तिन लागेको राजनीतिक कुलाई रोक्न सरकारले संसद विघटन गर्नु परेको बताएका हुन्। गृहमन्त्री थापाले स्थिरताको संयन्त्रको रूपमा रहेको संसद केही कमरेडहरूको अडानका कारण अस्थिरताको संयन्त्रमा परिणत भएकाले पनि औचित्य सकिएको बताएका छन्। यो स्थायित्वको संयन्त्र हैन के, यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो। अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो राजनीतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदम भन्दा पनि यो ठुलो राजनीतिक कदम हो। सरकारले संसद विघटन गर्ने कदम संवैधानिक कदम भन्दा पनि ठूलो राजनीतिक कदम भएको उनको भनाइ छ। संसद विघटन राजनीतिक कुलाई रोक्न र प्रतिगमनलाई सरकारले साहसिक कदम चालेको थापाले दावी गरे। सरकारले चालेको कदमको पक्षमा अदालतले फैसला दिने उनको विश्वास थियो। कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेलले जंगली महत्वाकांक्षा पूरा गर्न र पद प्राप्तिका लागि जुनसुकै कदम चाल्न पछि नहट्ने दुस्साहस गर्नेहरूको कारण अहिलेको स्थितिमा आइपुग्नु परेको बताएका छन्। मनस्थिति बनाउनु जरुरी छ। हामी कुनै पनि बेला हाम्रा त्यस्ता प्रतिकूलताहरूसित जुधेर मात्रै अगाडि बढ्न सक्छौं भन्ने मानसिकताका साथ अगाडि बढ्नुपर्ने जरुरत छ। नेकपा नेता समेत रहेका पोखरेलले पार्टी एकता गर्नु अघिदेखि नै भ्रूणहरूलाई लिएर बस्नेहरूको कारण नै पार्टी विभाजन हुन पुगेको बताएका छन्। नेकपाका नेता एवं शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले फुटको पीडा थाहा पाउन नेकपाका उपाध्यक्ष वामदेव गौतमसँग प्रशिक्षण लिन दाहाल नेपाल पक्षलाई सुझाव दिए। नेकपाको दाहाल नेपाल पक्षले संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रीय संघर्ष समितिले शनिबार कोटेश्वर पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर पुस 20 देखि माघ 23 गतेसम्मको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले संसद पुनर्स्थापना नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। अन्य दलहरू पनि आफूहरूको आन्दोलनका सहभागी हुने र संयुक्त आन्दोलन गर्ने दावी उनको छ। ऐतिहासिक राजनीतिक परिवर्तनका पक्षधर शक्तिहरू एकताबद्ध हुनुपर्छ है भनेर हामी जागृत गर्न चाहन्छौँ, सबैलाई सङ्गठित गर्न चाहन्छौँ र सबै मिलेर देशमा एकपटक फेरि नेपाली जनताले ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको परिवर्तनलाई कसैले पनि मास्न सक्ने छैनन् भनेर चेतावनी दिन चाहन्छौँ। संघर्षका कार्यक्रममा प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, गाउँ गाउँमा कालो झण्डा गाड्ने, सरकारवाला पक्षसँग अन्तर्क्रिया प्रदर्शन लगायतका कार्यक्रम रहेका छन्।
पुस 20 गतेसम्म पालिका स्तरमा र 25 गतेसम्म वडा स्तरमा भेला र आन्दोलन सम्बन्धी अभिमुखीकरण कार्यक्रम हुने भएको छ। पुस 21 गते संघीय राजधानी र देशका ठूला शहरमा अन्य राजनीतिक शक्तिहरूसँग र पुस 23 गते नागरिक समाजसँग विघटनबारे अन्तर्क्रियाको कार्यक्रम घोषणा गरिएको छ। पुस 24 गते सबै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाइने भएको छ। माघ 23 गते राजधानीमा विरोध प्रदर्शन र सभा आयोजना गरिएको छ। पुस 5 गते प्रधानमन्त्री केपी ओलीले संसद विघटन गराएपछि नेकपा विभाजन भएको थियो भने दाहाल नेपाल समूहले आन्दोलन गर्दै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सदनमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई चौतर्फी घेराबन्दी गरेर काम गर्न अवरोध सिर्जना भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताएका छन्। पाल्पामा शनिबार पत्रकारसँग कुरा गर्दै उनले प्रतिनिधि सभा विघटन संवैधानिक र लोकतान्त्रिक भएको पनि दावी गरेका हुन्। प्रतिनिधि सभा विघटन राष्ट्र र नेपाली जनताको हितमा चालिएको यो बाध्यात्मक कदम भएको मन्त्री गेवालीको भनाइ छ। बाध्यात्मक अवस्थाहरू सृजना हुन्छन्, त्यही बाध्यात्मक अवस्थाभित्र यो स्थिति सृजना भएको छ। म अहिले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर सडकमा गइरहनु भएका प्रतिनिधिहरूलाई र अरू विपक्षी दलहरूलाई पनि विरोधका कार्यक्रमहरू स्थगन गरेर बन्द गरेर निर्वाचन अभियानमा होमिनको निम्ति आग्रह गर्न चाहन्छु। नेकपा ओली समूहका प्रवक्ता समेत रहेका नेता गेवालीले केही नेताहरूको पद लोलुपताको कारण अहिलेको परिस्थिति आएको पनि जिकिर गरे। उनले दाहाल नेपाल समूहलाई संसद पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलन छाडेर निर्वाचनमा केन्द्रित हुन आग्रह पनि गरे। सरकारले गरेका काम जनतालाई चित्त बुझिरहेको दावी मन्त्री गेवालीको छ। उनले महाधिवेशनबाट निर्वाचित भएर अध्यक्ष र ताजा जनादेशबाट प्रधानमन्त्री बनेर देखाउन चुनौती समेत दिएका छन्। गेवालीले 3 वर्षमा छिमेकी देशहरूसँगको सम्बन्ध सुधारिएको बताएका छन्। नयाँ नक्सा प्रकाशन भएपछि बिग्रिएका भारतसँगको सम्बन्ध पनि सुधारको क्रममा रहेको उनले उल्लेख गरे। नेता गेवाली ओली पक्षीय जिल्ला कार्यकर्ताहरूलाई सम्बोधन गर्न पाल्पा पुगेका हुन्। नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले नेकपालाई अब विभाजनबाट जोगाउन सम्भव नभएको बताएका छन्। शनिबार नेकपा बागमती प्रदेश सम्पर्क कमिटीद्वारा आयोजित कार्यकर्ता भेलामा उनले पुष्पकमल दाहाल र माधव नेपालले पार्टी विभाजन गर्न लागि परेको भन्दै अब विभाजनबाट जोगाउन सम्भव नभएको बताएका हुन्। संविधान अनुसार लोकतन्त्रमा प्रधानमन्त्रीले मध्यावधि चुनावमा जाने निर्णय उचित भएकाले अब कसैले पनि रोक्न नसक्ने महासचिव पौडेलको भनाइ छ। अर्को प्रधानमन्त्री अघि सार्न सक्ने अरूसँग त्यो चाहिँ हैसियत छैन। प्रचण्डजीले सङ्कलन गर्नुभएको 83 जनाको हस्ताक्षरलाई मान्ने हो भने पनि त्यो सङ्ख्या पुग्दैन। त्यस अर्थमा प्रधानमन्त्रीले जुन निर्णय गर्नुभएको छ निर्वाचनमा जाने निर्णय, त्यो संवैधानिक दृष्टिकोणले ठिक छ। महासचिव पौडेलले आफ्नै पार्टीको घेराबन्दी र असहयोगका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको पनि बताएका छन्। सरकारको लोकप्रिय काम पार्टीका नेताहरूलाई अपच भएपछि जनतामा जाने गरी प्रतिनिधि सभा विघटन भएको उनको भनाइ थियो। नेकपाका अर्का अध्यक्ष दाहालले पार्टीको सचिवालय बैठकमा पेश गरेका आरोपपत्र नै पार्टी विभाजनको मुख्य कारण रहेको उनको भनाइ छ। दाहालले आफू प्रधानमन्त्री बन्नका लागि ओलीलाई हटाउन खोजेको पौडेलको आरोप छ। दाहाल नेपाल समूहको नेकपाका नेता भीम रावलले सुदूरपश्चिम प्रदेश सरकारमा फेरबदल नहुने बताएका छन्। धनगढीमा शनिबार आयोजित पत्रकार सम्मेलनमा रावलले सुदूरपश्चिममा आफूहरूकै स्पष्ट बहुमत रहेकाले सरकार ढल्छ भन्नु दिवा सपना मात्रै भएको बताएका हुन्। उनले मन्त्री परिषदमा रिक्त मन्त्री थप्ने कुरो त स्वाभाविक भएको बताउँदै आफ्नो समूहको सरकार ढाल्ने कुनै योजना नै नभएको बताए। जुन त्यो पद रिक्त हुन्छ त्यो रिक्त पदमा त्यसको लागि आवश्यक साथीहरूसँग आवश्यक कमिटीका साथीहरूसँग परामर्श गरेर हाम्रो प्रदेश कमिटीको जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको बिचमा छलफल गरेर त्यसलाई तय गरेर सिफारिस गर्ने निर्णय बैठकले गरेको छ।
नेता रावलले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको र प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरी सदन विघटन गरेको पनि दोहोर्याए। दाहाल नेपाल समूहको प्रदेश बैठकले नेकपा सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापालाई कारबाहीका लागि सिफारिस गरेको छ। धनगढीमा बसेको नेकपाको चौथो बैठकले थापालाई पार्टी अनुशासन विपरीत काम गरेको भन्दै कारबाहीका लागि केन्द्रीय कमिटीलाई सिफारिस गरेको हो। थापा ओली निकट नेता रहेका छन्। शहरी विकास मन्त्री प्रभु शाह चढेको गाडीको ठक्करबाट सर्लाहीमा 1 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गको हरिवनमा मन्त्री शाह सवार ना 1 झ 3842 नम्बरको गाडीले ठक्कर दिँदा सर्लाही लालबन्दी 8 चन्द्रपुरका 35 वर्षीय बच्चु तामाङ घाइते भएका हुन्। कम्मर र खुट्टामा चोट लागेका तामाङको स्थानीय स्वाभिमान अस्पतालमा उपचार भइरहेको बताइएको छ। तामाङलाई मन्त्री शाहको गाडीले ठक्कर दिएको सर्लाही प्रहरीले जनाएको छ। प्रहरीले ठक्कर दिएर भागेको गाडीमा मन्त्री भएको बताएको छ। राजसंस्थाको माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। राजसंस्थाको पक्षधरहरूले हिन्दू राष्ट्र र राजसंस्था फर्काउने नारासहित राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डा सहित उपस्थित भएका युवाहरूको समूहले गणतन्त्र र संघीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजतन्त्र पुनर्स्थापना माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। यसअघि राजसंस्थाको पक्षधरहरूले देशका विभिन्न शहरमा शक्ति प्रदर्शन गरिसकेका छन्। मुलुक सङ्कटमा परेकाले अब राजसंस्था फर्काउनु पर्ने भन्दै उनीहरूले प्रदर्शन गर्ने जनाइएको छ। प्रभा विकास निर्माणको कामले गति लिएन भन्नु नेपालका लागि कुनै नौलो विषय त होइन भनेको समयमा काम सम्पन्न नहुने गरेका त्यस्ता घटनाहरू थुप्रै रहेका छन्। यता कञ्चनपुरमा पनि त्यस्तै भएको छ। पक्कै सुभाष, कतै ठेकेदारको लापरवाही कतै पूर्वाधार नहुनु आफ्नो ठाउँमा छ। त्यसै गरी कञ्चनपुरमा पनि पटक पटक म्याप थपिँदा काम नभइसकेपछि ठेकेदारको लापरवाही भएको भनेर त्यहाँको स्थानीयहरूले गुनासो गरिरहेका छन्। अब यसै सम्बन्धी थप खबर। कञ्चनपुरको पुनर्वास स्थित डोके बजारदेखि बेलौरी बेलडाडी हुँदै बेतकोट स्थित दैजी जोड्ने हुलाकी राजमार्ग निर्माणको काम लामो समयदेखि अलपत्र छ। 2073 फागुनमै पूरा हुनुपर्ने सडक खण्डको निर्माण 2 पटक म्याद थप्दा पनि पूरा भएको छैन। कञ्चनपुरको दक्षिणी क्षेत्रको मेरुदण्डका रूपमा लिइएको डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै दैजी जोड्ने बहुप्रतीक्षित हुलाकी राजमार्ग निर्माणका लागि 2073 फागुनमा हुलाकी राजमार्ग योजना कार्यालयले 2 वटा निर्माण कम्पनीहरूसँग सम्झौता गरेको थियो। जम्मा 62 किलोमिटर सडक खण्ड मध्ये डोके बजारदेखि बेलौरीको बुटावारीसम्मको 20 किलोमिटर र बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर सडक खण्ड शर्मा राजेन्द्र जेभी निर्माण कम्पनीलाई र बेलौरीको बुटावारीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक खण्ड बाबा हंस सिद्धि शाही जेभी निर्माण कम्पनीलाई 30 महिनाभित्र कालोपत्रे गर्ने गरी ठेक्का दिइएको थियो। तर सम्झौता अवधिपछि पनि पटक पटक गरी 2 पटक थपिएको म्याद सकिँदा समेत दुवै निर्माण कम्पनीहरूले सडक खण्ड कालोपत्रेको काम पूरा गरेका छैनन्। धुलो माटोले हामी परेशान छौँ हामी। यो ठेकदार कहाँ गयो कता गयो भन्ने पत्तै छैन। लुग्यो, कोही भाग्यो भन्छन्, कोही केही भन्छन्, कोही केही भन्छन्। म्याद सिद्धिएर पनि 2-3 म्याद थप भइहाल्यो, फेरि पनि ठेकदारको पत्तै छैन। निर्माण कम्पनीहरूले सम्झौता गरेको झण्डै 4 वर्षसम्म पनि सडक कालोपत्रे नगरेका कारण दक्षिणी क्षेत्रका नागरिकहरू वर्षौंदेखि धुलाम्य कच्ची सडकमा जोखिमपूर्ण कष्टकर यात्रा गर्न बाध्य भएका छन्। बाटो अब यस्तो छ, यो धुलो माटो पुरै परेशान बच्चाहरूलाई रोगाखोकी अनि गाडीहरू पनि त्यस्तो बेसरी जान्छन्। एक्सिडेन्टको पनि खतरा छ। कुना काप्चाको कहाँ त बनिसक्यो। हाम्रो यो मेन रोड भएर यस्तो अप्ठ्यारो भइरहेछ हामीहरूलाई। बेलौरी क्षेत्रका केही जागरुक युवाहरूले त सडक कालोपत्रेको काम अल्पत्र छोडेको भन्दै गत महिना चोक चोकमा ठेकेदारका तस्बिर अंकित पोस्टर टाँसेर रचनात्मक विरोध समेत गरेका थिए। हुलाकी राजमार्ग कालोपत्रेको काममा अत्यन्त ढिलासुस्ती, चरम लापरवाही र निकै बेवास्ता भएको यहाँका नागरिकहरूको गुनासो छ। हाम्रो यो घरको अगाडि हेर्नु यस्तो छ, यो बाटो धुलै खानु धुलै लाउनु भएको छ। अब छिटो यो बाटो बनाइदिनु पर्यो। त्यही यो सबै बिरामी हुन लाग्यो धुलोले गर्दाखेरि। धुल कतार भन्नाले घर घरमा
भित्र बिस्तारमा त्यही छ, खानामा त्यही छ, पानीमा पनि त्यही छ। समस्यामा धेरै परेशानमा छौँ। यो जसरी पनि हुन्छ यसको समस्या समाधान यहाँ ठेकदारबाट हुन्छ कि सरकारबाट हुन्छ कि यहाँ विकास निर्माणका कार्यका लागि ठाउँ ठाउँको ठेक्का लिने तर समयमै काम नगरी राज्य पक्षलाई कमजोर साबित गर्न खोज्ने निर्माण कम्पनीलाई कारबाहीको दायरामा ल्याउन सके विकास निर्माणको कामले तीव्रता पाउने देखिन्छ। यसतर्फ पनि सरोकारवाला निकायको ध्यान केन्द्रित हुन आवश्यक छ। हरिश चन्द्र बाग, कञ्चनपुर। नेपालका कैयौं ठाउँहरूमा विभिन्न किसिमका प्राकृतिक गुफाहरू छन्। यस्ता गुफाहरूप्रति आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित हुने गर्दछन्। तर बैतडीको उत्तरी क्षेत्रमा भने गुफा जस्तै मानव निर्मित ऐतिहासिक सुरुङ रहेको छ। कुनै बेला पनेरू राजाको शासनकालसँग जोडिएको किम्वदन्ती रहेको खुमट गुफाका नामले प्रसिद्ध सुरुङ रहस्यमय समेत रहेको छ। चट्टानको बीचबाट गहिराईमा खनिएको सुरुङभित्र केही मिटरभित्र पसेर ढुङ्गा फाल्दा 11 सेकेन्ड तल झरेर पानीमा खसेको आवाज निस्कियो। यसबाट पनि अनुमान गर्न सकिन्छ कि 70 देखि 75 डिग्रीमा खनिएको सुरुङ 100 मिटर गहिरो हुन सक्छ। यो सुरुङमा 2052 सालतिर एक स्थानीय सन्त 52 सिडीसम्म तल गएको स्थानीयहरू बताउँछन्। तर सुरुङ त्यो भन्दा अझै भित्रसम्म हुन सक्ने स्थानीयको अनुमान छ। अलिक बाँकी खोल्न सकिने 52 सिडीसम्म एउटा शेरसिंह सन्तले खोल्या थियो। अरू खोल्नलाई केही साधन छैन। अलि अक्सिजनको यहाँ समस्या पर्छ। यो सुरुङभित्र गएर हेर्दा थाहा हुन्छ कि यो मानव निर्मित हो। तर कहिले र कसले बनायो भन्ने कुरा चाहिँ स्थानीय कसैलाई थाहा छैन। केही दशक अघि स्थानीय शेरसिंह राणा नामका सन्तले यो सुरुङमाथिको खुमट कोटका मन्दिर बनाउने क्रममा सुरुङबारे सपना भएर पत्ता लागेको स्थानीयहरूको भनाइ छ। सुने सपना भएर यहाँ आएर यो कोटमा मन्दिर बनाउने बखतमा सपना लाग्यो। उसलाई सुने भयो र सुनेको आधारबाट उसले यहाँ गुफा पत्ता लगायो। त्योभन्दा अगाडि थाहा थिएन। अगाडि त्यो गुफाको बारेमा पत्ता थिएन सर। खुमट कोटको पूर्वपट्टि यो सुरुङ रहेको छ भने कोटको पश्चिमपट्टि चट्टानभित्रै पानीले भरिएको कुवा रहेको छ। कुवाको ठिक माथिपट्टि ठाडो सुरुङ सहित चट्टानमै 2वटा झ्याल जस्तै आकार बनाइएको छ। खुमट कोटको पूर्व र पश्चिममा रहेका यी दुवैवटा रहस्यमय सुरुङको इतिहास बारे भने स्थानीय बेखबर छन्। भन्ने केही कुरा नआयो। शेरबहादुर महात्माले बनाएको भन तामनि देवाल बाटो यताउति हामीले बनाएको चिनो मन्त्र सेवाले बनाए। अगाडिको हामीले केही पनि पाएन। यी दुईवटै सुरुङको ठिक माथि डाँडोमा कोटेश्वर शिव मन्दिर निर्माण गरिएको छ। केही वर्ष अघिसम्म यहाँ पुरानो दरबारका अवशेषहरू समेत रहेको स्थानीयको भनाइ छ। चारैतिर भिरालो रहेको खुमटकोटको पूर्व र पश्चिमतर्फ रहेका यी दुवैवटा सुरुङ एक आपसमा जोडिएको र भित्र पुरानो दरबार रहेको हुन सक्ने स्थानीयको अनुमान छ। सुरुङ र दरबार एक आपसमा जोडिएको बारे एउटा नक्सा बनाएर स्थानीयहरूले खुमटकोटको दक्षिणतर्फ राखेका छन्। तर डिलासैनी गाउँपालिका वडा नम्बर 1 खुमटमा रहेको यो क्षेत्रको ऐतिहासिक तथ्य र विस्तृत खोज अनुसन्धान भने कतैबाट भएको पाइँदैन। लोकेश साउद, बैतडी। नेपालमा थप 419 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,61,438 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,870 पुगेको छ। त्यस्तै थप 750 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा
53,857 संक्रमित निको भएका छन्। नेपालमा हाल 5,711 जना आइसोलेसनमा छन्। क्वारेन्टिनमा 367 जना रहेका छन्। हालसम्म 19,42,702 PCR नमुना परीक्षण गरिएको छ। औषधि व्यवसायीहरूको व्यावसायिक प्रमाणपत्र लाइसेन्स नवीकरणमा औषधि व्यवस्था विभाग लचक देखिएको छ। औषधि व्यवसायका लागि विभागबाट जारी हुने व्यावसायिक प्रमाणपत्रको नवीकरण 5 वर्षमा गर्ने व्यवस्था गर्न औषधि व्यवसायीहरूले माग गरेपछि विभागले लाइसेन्सको अवधि बढाउन सक्ने संकेत गरेको हो। शनिबार भक्तपुरमा आयोजित कार्यक्रममा विभागका महानिर्देशक भरत भट्टराईले औषधि व्यवसायीलाई दिइने व्यावसायिक प्रमाणपत्रको अवधि बढाउन सकिने बताएका हुन्। उनले 3 वर्षदेखि 5 वर्षभित्र कहिले नवीकरण गर्ने भन्ने सम्बन्धमा छलफल गरेर टुङ्गोमा पुग्न सकिने बताएका छन्। 5 वर्षको नवीकरण एकदमै ठिक कुरा हो। पासपोर्ट त्यत्रो वर्ष हुन्छ, समय रहन्छ। त्यसकारणले गर्दाखेरि अब यसलाई हामीले अहिलेको हिसाबमा अहिलेको ऐन नियमको दायरामा अहिले हामी एफटीको कन्सेप्टमा पनि जान खोजिरहेका छौँ। त्यसकारणले एफटीको कन्सेप्टमा जाँदाखेरि पनि यसलाई हामीले कसरी के गरी इन्कर्पोरेट गर्न सक्छौँ, मिनिमम 3 वर्षदेखि 5 वर्षको बिचमा कति गर्न सकिन्छ त्यसलाई पनि हामी प्रयास गरौँला। अहिले औषधि व्यवसायका लागि दिने व्यावसायिक प्रमाणपत्रको हरेक वर्ष नवीकरण गर्नुपर्ने व्यवस्था छ। कार्यक्रममा नेपाल औषधि व्यवसायी सङ्घ बागमती प्रदेशका कार्यवाहक अध्यक्ष ध्रुव नारायण श्रेष्ठले खुद्रा व्यवसायी, थोक व्यवसायी र आयात व्यवसायीहरूका आफ्नै समस्या रहेकाले सबैलाई एकै ठाउँमा भेला गरी एकमुष्ट रूपमा समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। कपाल झर्नु र तालुपना हुनु कुनै रोग होइन, साथै कपाल नहुँदा शरीरलाई कुनै असर समेत पर्दैन। तर तालुपना भएकै कारण मानिसहरू मनोरोगी समेत हुने गरेका छन्। समय र प्रविधिले कपाल प्रत्यारोपण सम्भव भएपछि युवा अवस्थामै कपाल झरेर डिप्रेसनमा पुगेकाहरूमा समेत उत्साह देखिन थालेको छ। उनी हुन् दार्चुला महाकाली नगरपालिकाका 23 वर्षीय सञ्जीव ठगुन्ना। सानै उमेरमा कपाल झरेर तालुपना आएपछि उनको आत्मविश्वास कमजोर हुँदै गयो। समय बित्दै जाँदा तालुपनाले उनलाई यति सतायो कि उनी मानसिक रोगको समेत शिकार बन्न पुगे। डिप्रेसनमा आएँ कि म नराम्रो छु कि जस्तो फिल हुने, अनि त्यस्तै भयो। मान्छेहरूको अगाडि जान लाज लाग्ने, आफैले अलि बोल्न डराउने। कपाल नभएर मानसिक समस्यामा पुगेका उनी कुलतमा समेत फस्न पुगेका थिए। कपाल नभएपछि साथीभाइ र आफन्तसँग पनि बोल्न र नजिक पर्न समेत लाज हुने गरेको उनको तितो अनुभव छ। तर कपाल प्रत्यारोपण गरेपछि उनमा आत्मविश्वास बढेको छ। एकदम राम्रो अनुभव भइरहेछ। अब कपाल हुन्छ भनेर एकदम खुसी भएको छु, ह्याप्पी भएको छु। सानै उमेरमा कपाल नभएर मानसिक समस्या तथा कुलतमा फसेका आफ्ना छोरा देख्दा उनका अभिभावक समेत चिन्तित थिए। सोही कारण सञ्जीवका बुबा कमलले कपाल प्रत्यारोपण प्रविधिको बारेमा इन्टरनेट मार्फत जानकारी लिए। उपचारका लागि काठमाडौँ आए पनि महँगो उपचार पद्धतिले खर्च गर्न नसकिने चिन्ता पनि परिवारमा थियो। तर कपालकै कारण डिप्रेसनमा पुगेको अवस्था देखेपछि काठमाडौँ दरबार मार्गको आवरण ब्युटी क्लिनिकले सञ्जीवको निशुल्क कपाल प्रत्यारोपण गरिदिएको छ। भन्दाखेरि जब मैले अब डाक्टर साहबसँग आफ्नो कुराहरू पनि राखेँ, धेरै वेदना राखेँ, धेरै ठाउँ उहाँले अब रेट भन्दा पनि हामीले सोचेअनुसार हामीले चाहेको उसमा गरिदिनु भयो र त्यसमा पनि म यो टिमलाई र यो हस्पिटललाई धन्यवाद दिन चाहन्छु। साथी र आफन्तले जिस्काएर हैरान भएका, विवाह गर्न लागेका कलाकार तथा व्यापारीहरू पनि पछिल्लो समय कपाल प्रत्यारोपण गराउन थालेका छन्। बढ्दो जनचेतना र प्रत्यारोपण गराउने केन्द्रको संख्या बढेसँगै पछिल्लो समय नेपालमा कपाल प्रत्यारोपण गराउनेको संख्या वृद्धि भइरहेको छ।
नेपालमा पनि भएको चाहिँ यस्तो सफल छ है र चाहिँ प्रोबेबली वेस्टर्न कन्ट्रिज भन्दाखेरि चाहिँ रिलेटिभली चिप पनि छ। नेपालमा कपाल प्रत्यारोपणको काम सुरु भएको 4 वर्षभन्दा बढी भइसकेको छ। सामान्यतया कपाल प्रत्यारोपणका लागि 1 लाख भन्दा बढी खर्च लाग्छ। स्वास्थ्य संस्थाले कपालको संख्या तथा प्रविधि अनुसार मूल्य निर्धारण गर्ने गरेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले सुकुम्बासी समस्या समाधान गर्न सरकार तत्पर रहेको बताएका छन्। दाङको तुलसीपुरमा आयोजित कार्यक्रममा उनले भूमिहीनहरूलाई सुरक्षित स्थानमा जग्गा प्रदान गर्ने कुरामा राजनीति गर्न नहुने बताएका हुन्। सुकुम्बासी समस्या समाधान र अव्यवस्थित तथा असुरक्षित बसोबासलाई व्यवस्थापन गर्न स्थानीय सरकारले ध्यान दिनुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइ छ। अगाडि बढ्ने उहाँले सङ्कल्प गर्नुभएको छ। त्यही आधारमा उहाँले सबभन्दा बढी जोड केमा दिनुभयो त भन्दाखेरि कानुनलाई व्यवस्थित गर्ने कुरामा दिनुभयो। विगतमा कानुनको अभावकै कारणले गर्दाखेरि आयोगहरूले काम गर्न पाएनन्। मुद्दा मामिलाका झमेलाहरू बेर्नु पर्यो, गठन विघटनका झमेलाहरू बेर्नु पर्यो। त्यस अर्थमा कानुनका दृष्टिकोणले नै यसलाई सबल र सुदृढ बनाउनु पर्छ भन्ने मान्यताका आधारमा मुख्यमन्त्री पोखरेलले सरकारले गठन गरेको आयोगले देशभर नै सुकुम्बासी तथा गरिब दलित परिवारको समस्या समाधान गर्ने विश्वास समेत व्यक्त गरेका छन्। असुरक्षित रूपमा सडकको छेउमा, खोलाको छेउमा बसोबास गरिरहेका मानिसलाई व्यवस्थापन गर्न नसके भविष्यमा ठूलै समस्या आउने उनको भनाइ छ। कार्यक्रममा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी, लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासेले दाङमा भूमिहीनको समस्याका बारेमा चर्चा गरेका थिए। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 आधारभार जङ्गल क्षेत्रमा निजी कारको ठक्करबाट एउटा पाटे बाघको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको पर्सा राष्ट्रिय निकुञ्जमा पर्ने आधारभार जङ्गल क्षेत्रमा हेटौँडाबाट सर्लाही जाँदै गरेको बा 16/811 नम्बरको कारले बाटो काट्दै गरेको बाघलाई शनिबार बिहान ठक्कर दिएको थियो। कारको ठक्करबाट बाघको राजमार्गमै मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीले कार चालक सर्लाहीका अजय मिश्रलाई नियन्त्रणमा लिई राष्ट्रिय निकुञ्जको जिम्मा लगाएको बताएको छ। दुर्घटनापछि करिब 1 घण्टा सडक अवरोध भएको र निकुञ्ज प्रशासन तथा सेनाले मृत बाघ अनुसन्धानपछि लिएर गएको प्रहरीले जनाएको छ। ठक्कर दिने सवारी र चालकलाई निकुञ्जको ऐन अनुसार कारबाही गरिने बताइएको छ। पथलैयादेखि अम्लेगञ्जसम्मको सडक खण्डको राजमार्गमा वन्यजन्तुले सडक वारपार गर्ने क्रममा ठूला साना सवारी साधनबाट दुर्घटनामा परि मर्ने क्रम बढ्दो रहेको छ। बाघले बाटो काट्दै गर्दा दुर्घटनामा परेपछि हाल निकुञ्जमा बाघको सङ्ख्या 17 रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आक्रमणबाट 1 महिलाको ज्यान गएको छ। मोटरसाइकलबाट घर जाँदै गरेकी कैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 4 निवासी 52 वर्षीय नन्दकला थापाको बाघको आक्रमणमा परेर मृत्यु भएको हो। निकुञ्जको अम्रेनी पोस्टदेखि 6 किलोमिटर पश्चिम कुवाभार नजिक छोरासँगै मोटरसाइकलमा रहेकी थापालाई शुक्रबार राति बाघले आक्रमण गरेको थियो। आक्रमणपछि बेपत्ता थापाको शव शनिबार घटनास्थलबाट 200 मिटर टाढा जङ्गलभित्र क्षतविक्षत अवस्थामा फेला परेको हो। मोटरसाइकल चलाइरहेका छोरालाई सामान्य चोट लागेको छ। बाघको आक्रमण बढेपछि निकुञ्ज क्षेत्रका राजमार्गमा मोटरसाइकल, साइकल र पैदल यात्रुलाई हिँड्न प्रतिबन्ध लगाउने तयारी थालिएको छ। केही दिनदेखि बर्दियामा बाघले चौपाया आक्रमण गर्ने घटना पनि बढ्दै गइरहेको छ। दोलखाको महाकाली भगवती मन्दिर थप व्यवस्थित हुने भएको छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको यस मन्दिरका लागि नगरपालिकाले स्थानीयको समन्वयमा मौलिकता झल्कने गरी काम गरिरहेको छ। पशु आहार सहज रूपमा उपलब्ध गराउन कृषि भण्डारण गोदाम घर बनाउन काठमाडौँ चन्द्रागिरीका किसान आफै जुटेका छन्। देशका विभिन्न भागबाट आएर पशुपालन व्यवसायमा संलग्न किसानहरूकै अग्रसरतामा गोदाम निर्माण कार्य अघि बढेको हो। देशका विभिन्न जिल्लाबाट राजधानी छिरेर कृषि कर्मलाई आफ्नो व्यावसायिक कर्मथलो बनाउँदै आएका किसानहरू संगठित भएर सामूहिक हितमा लाग्न थालेका छन्।
काठमाडौँ चन्द्रगिरी नगरपालिका 6 मा किसानहरूले महादेव स्थान गाई पालन किसान समूह गठन गरेर कृषि कर्मलाई व्यवस्थित बनाउन थालेका हुन्। उनीहरूले एक रोपनी जग्गा 10 वर्षलाई भाडामा लिएर कृषि संकलन केन्द्रको गोदाम घर बनाउनको लागि सम्झौता गरी निर्माण कार्य अघि बढाएका हुन्। गाई वस्तुको लागि आवश्यक पर्ने दाना, चोकर, भुसा, पिठो लगायतका पशु आहार भण्डारण गरेर राख्नको लागि 25 जना कृषक समूह तयार गरेर काम थालिएको हो। समूह खोल्ने नेपाल सरकारले खोल्ने समूह भएका किसानहरूलाई चाहिँ उत्पादकत्व वृद्धि गराउने र खर्च कम गराएर कुनै पनि किसानहरूको चाहिँ जीवन स्तरमा अलिक सुधार ल्याउन सकिन्छ भन्ने हिसाबमा चाहिँ प्रोजेक्ट सञ्चालन भएको छ। त्यो प्रोजेक्ट सञ्चालन भएर 25 जनाको सदस्यमा समूह विस्तार गर्ने, त्यसबाट लाभदायक रूपमा चाहिँ अन्य पनि सदस्यहरू बढाउँदै जाने, यसको केही समयपछि यसलाई चाहिँ सहकारी रूपमा विकास गर्ने, प्रत्येक समूहलाई सहकारी रूपमा विकास गर्ने भन्ने नेपाल सरकारको चाहिँ प्रोजेक्ट अनुसार हामीले चाहिँ अहिले यो गोदाम निर्माणका कार्य सुरु गर्दैछौँ। पशु आहार भण्डारणका लागि निर्माण हुने गोदामका लागि 10 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। अहिले एकजना किसानबाट 5,000 रकम उठाएर काम सुरु गरिएको किसान समूहले जनाएका छन्। भित्रिएका किसानहरूलाई एकजुट बनाएर सहज रेटमा हामीहरूले दाना भुसा चोखरहरू बेच्न पाउँछ भन्ने छ। अहिले लगभग हाम्रो 1 लाख जति त लगानी लगाइसकेको छ। अब हामीहरूको अन्दाज लगभग 8-10 लाखसम्मको अन्दाजको कुरो हो। चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 मा जग्गा भाडामा लिएर पशुपालन गरिरहेका किसानले दाना, चोकर लगायतका सामग्री फरक फरक मूल्यमा किनिरहेका छन्। बजारबाट छुट्टा छुट्टै रूपमा पशु आहार खरिद गर्दै आएकोमा गोदाम घर तयार भएपछि सिधै कम्पनीसँग थोक मूल्यमा खरिद गरेर सहुलियत दरमा दिने योजना रहेको छ। हामीहरूलाई पहल मिलाइदिनु हो भने हामीहरूले यो 8-10 लाखको लगानी लगाएर गोदामहरू बनाउने निर्माण सुरु गर्नेछौँ र प्लस गएर भोलि दाना भुसा चोकर सबै राख्ने, किसानहरूलाई सहज रेटमा दिने। प्युठान, तेह्रथुम, दोलखा, गुल्मी, बाजुरा, मुगु, कालीकोट, सिन्धुपाल्चोक लगायतका ठाउँबाट उपत्यकामा आएर पशुपालन गरिरहेका किसानहरू संगठित भएका हुन्। महादेव स्थान गाई पालन किसान समूहमा आबद्ध 25 जना किसानले अहिले चन्द्रगिरी 6 मा लोकल जर्सी, होलिस्टेन क्रस जातका 200 वटा गाई पालिरहेका छन्। राजेश चन्द्र राजभण्डारी, काठमाडौँ। पुसको जाडोमा समेत न्यानो लुगा नहुँदा आगो तापेर बस्न बाध्य झापाका बेपन्न सन्थाल समुदायका परिवारले न्यानो कपडा पाएका छन्। झापाको झापा गाउँपालिका 1 स्थित मिलन बस्तीका 84 बेपन्न सन्थाल समुदायका परिवार न्यानो सिरक पाएसँगै दङ्ग भएका छन्। जाडोमा न्यानो लुगा नहुँदा आगो तापेर बस्न बाध्य झापाका विपन्न सन्थाल समुदायका परिवारले न्यानो कपडा पाएका हुन्। झापाको गाउँपालिका 1 स्थित मिलन बस्तीका 84 विपन्न सन्थाल समुदायका परिवार न्यानो सिरक पाएपछि खुसी भएका छन्। कन्काई नदीको किनारमा वर्षौंदेखि बसोबास गर्दै आएका उनीहरू जाडोभर न्यानो कपडाको अभावमा मुढा र पराल बालेर रात बिताउँदै आएका थिए। न्यानो कपडाको अभावमा रातभर आगो तापेर बस्नुपर्ने बाध्यता हटेको भन्दै उनीहरू सिरक पाएसँगै खुसी भएका छन्। खुसी त हुन्छ नि, अब केटाकेटीहरू छन् सानो सानो, अब जाडोमा त गाह्रो हुन्छ नि। आफू त जसरी भए पनि अब ओढिन्छ कि ओढिँदैन र पनि जाडो त यो गर्नुपर्छ, कटाउनुपर्छ। तर केटाकेटीलाई त अब त्यत्तिकै राख्नु जसरी आगो बालेर बस्थ्यौँ। अनि यो पाइसकेपछि अहिले यो ओढेर अब चाहिँ सुत्नु सक्छौँ हामी पनि, केटाकेटीलाई पनि यो जाडोमा यो ओढेर पनि उनीहरूलाई सुताउन सक्छौँ हामी। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय तथा जिल्ला प्रशासन कार्यालय झापाको सहकार्यमा लायन्स क्लब अफ सुरुङ्गाले सहारा नेपाल सकोसको सहयोगमा उनीहरूलाई सहयोग गरेको हो। समुदाय प्रहरी साझेदारी अन्तर्गत समाजमा जनचेतनामूलक कार्यक्रमसँगै आपद र विपदमा परेकालाई निरन्तर सहयोग गर्दै आएको प्रहरीको भनाइ छ। समुदाय प्रहरी साझेदारीको उद्देश्य भनेको नै सङ्घ संस्था र समुदायसँग मिलेर आवश्यकता अनुसार विभिन्न गतिविधिहरू सञ्चालन गर्ने हो। त्यही गतिविधिहरू सञ्चालन गर्ने क्रममा आज यो न्यानो कपडा वितरण कार्यक्रम चाहिँ हामीले सङ्घ संस्था र सहारा नेपाल साकोसँग मिलेर गरेको।
वर्षायाममा कन्काई नदीको बाढी र हिउँदमा जाडोका कारण समस्या भोग्दै आएका सन्थाल परिवारलाई जाडो छल्ने समस्या भएपछि गाउँपालिकाको अनुरोधमा सहयोग गरिएको साझेदारी संस्थाले जनाएको छ। बिल्कुल त्यही हो। जस्तो के छ भने जाडोमा तपाईको विपन्न वर्गहरू जसको आर्थिक अवस्था अत्यन्तै न्यून छ, तपाईको आय आर्जनको अवस्था पनि एकदमै छैन, त्यस्तो ठाउँमा उनीहरूले आफै किनेर युज गर्ने कुरामा समस्या छ भन्ने कुरा हामीले बुझे पछाडि कमसेकम हामीले सबै कुरा समाधान गर्न नसके पनि केही सहज गर्न सकिन्छ कि भन्ने हिसाबले हामी यहाँ आएका हौँ र अरू ठाउँहरू पनि त्यस्तै ठाउँहरू हेरेर हामी जाने हो। जिल्लाकै विकट स्थान मध्येको यो बस्तीमा वर्षौंदेखि बस्दै आएका सन्थाल परिवारले वर्षामा कन्काई नदीको बाढी र हिउँदमा जाडोकै कारण कष्ट भोग्दै आएका छन्। सन्तोष नेउपाने, झापा। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरी बल एपीएफ र प्रदेश 1 प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। दुवैले सेमिफाइनलमा सहज जित निकालेका हुन्। साथै प्रदेश 1 र एपीएफले अपराजित रहँदै अन्तिम 2 को यात्रा तय गरेका हुन्। दाङको लमहीमा जारी प्रतियोगिताको सेमिफाइनलमा प्रदेश 1 ले लुम्बिनीलाई 10 विकेटको शानदार नतिजामा पराजित गर्यो। लुम्बिनीले टस जित्यो र ब्याटिङ गर्ने निर्णय गर्यो, तर ब्याटिङमा नराम्ररी चुक्दा निर्धारित 20 ओभरको खेलमा 14.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 52 रनमा समेटियो। जवाफमा 53 रनको सहज विजय लक्ष्य प्रदेश 1 ले 8.5 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। कप्तान रुबिना छेत्री र काजल श्रेष्ठले सहजै टिमलाई जिततर्फ डोहोर्याए। रुबिनाले 30 बलमा 2 चौका र 1 छक्का सहित अभिजित 26 र काजलले 23 बलबाट 2 चौका सहित अभिजित 22 रन बनाउँदै प्रदेश 1 लाई 10 विकेटको शानदार जित दिलाए। अर्को सेमिफाइनलमा सुदूरपश्चिमलाई 9 विकेटको लज्जास्पद हार चखाउँदै दावेदार सशस्त्र प्रहरी बल एपीएफले फाइनलमा स्थान बनायो। सेमिफाइनल खेलमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम निर्धारित 16 ओभरको खेलमा 7 विकेट गुमाउँदै मात्र 60 रनमा समेटियो। जवाफमा 61 रनको अत्यन्त सहज विजय लक्ष्य एपीएफले 15 ओभरमा मात्र 1 विकेटको नोक्सानीमा पूरा गर्यो। कप्तान सीता राणा मगर 7 रनमा आउट भइन् भने ज्योति पाण्डे र सरिता मगरले टिमलाई जिततर्फ डोहोर्याए। यी दुईले अभिजित 47 रनको साझेदारी गरे र टिमलाई ठूलो अन्तरको जित दिलाए। यसरी 9 विकेटको शानदार जितमा एपीएफले फाइनलमा स्थान बनाएको हो। एपीएफको जारी प्रतियोगितामा यो लगातार चौथो जित हो। एपीएफले अर्को अपराजित टिम प्रदेश 1 सँग भोलि फाइनल खेल्नेछ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो। आज राति सबै प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च हिमाली भूभागमा हल्का हिमपात र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।